निजामती सेवाप्रति आम धारणा त्यति सकारात्मक छैन। यसलाई सकारात्मक बनाउने काम हाम्रो हो। निजामती सेवालाई राम्रो बनाउने दायित्व पनि हाम्रै हो। हामीले आफ्नो व्यवहार, कार्यशैली, आचरण र जीवनशैलीद्वारा निजामती सेवाप्रतिको धारणा सकारात्मक बनाउने हो। अनुशासित, मर्यादित रूपमा कर्तव्यनिष्ठ भई निष्पक्ष र पारदर्शी ढङ्गले बिना ढिलासुस्ती काम सम्पादन गर्न सके यो उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। कर्मचारी तन्त्रप्रतिको नकारात्मक दृष्टिकोण हामीले बदल्नै पर्छ। यो हाम्रो साझा चुनौती, हामी त्यसमा लाग्नै पर्छ। निजामती सेवा भ्रष्टाचारबाट टाढा रहनुपर्छ। यो सबै हामी सबैले भन्दै आएको मान्यता हो। यो सेवालाई भ्रष्टाचार मुक्त बनाउने दायित्व पनि हाम्रै हो। निजामती सेवालाई पारदर्शी र उत्तरदायी बनाउने गरी हाम्रा कार्यक्रम अगाडि बढाउनुपर्छ। सुशासन कायम गर्न सकिएन भने न त्यहाँ विकास हुन्छ, न समृद्धि, न त शान्ति केही पनि प्राप्त हुँदैन, शून्य हात लाग्छ। त्यसैले सुशासन प्रत्याभूति गर्ने जिम्मेवारी पनि हाम्रै कानमा आएको छ। निजामती सेवालाई सबल र सक्षम बनाउन सेवाभित्रका कर्मचारीहरूको क्षमता विकास हुनुपर्छ, तिनको मनोबल उच्च बनाउनुपर्छ, तिनलाई सधैँ उत्प्रेरित गर्नुपर्छ भन्ने मान्यता हामीले राख्दै आएका छौँ, भन्दै आएका पनि छौँ। तर गर्ने कसरी? ज्ञान र सिपमा लगानी नगरी हामी प्रतिस्पर्धामा खरो उत्रन पटक्कै सक्दैनौँ। अब यो सोच हामीले त्याग्नुपर्छ। परम्परागत शैलीबाट हामी अगाडि बढ्नै सक्दैनौँ।